हेलो साथीहरू, म चाहिँ अनु राई। अनि आज चाहिँ हामी अनप्लानकै 3जना साथीहरू, यो एउटा मेरो रुम पार्टनर अनि यही क्यामेराम्यान ऊ चाहिँ 3जना भएर चाहिँ एयरपोर्टमा अवस्थित चाहिँ भ्यालेन्टाइन पार्क चाहिँ हामी घुम्न गयौँ होइन। मलाई त अस्तिबाट जानु मन लागेको कि तर यो टाइमै मिलाएन होइन। साथी यिनले पनि मानिरहेको थिएन किनभने यो बिरामी हिँड्नु। अनि आज यिनको मैले 10 घन्टा ड्युटी सकेर नै यसलाई मैले जा हिँडबाट बोक्छु भनेर लगेको थिएँ। अन्त चाहिँ त्यहाँ जानु त बाफले गएको चाहिँ प्रसिद्ध चाहिँ भएन कि साथीहरू, किन भन्नु न, किनभने त्यहाँ चाहिँ पुरै स्प्रिङ लागेर होइन। त्यो स्प्रिङमा यति दामी दामी साथीहरू, यति दामी पुल पुगिरहेको थियो नि। अब त्यो मिनी गुराँस भन्छौँ क्या हामी चाहिँ त्यसलाई बाटोमा एज एरिया पनि भनिन्छ। यति इन्जोय गरौँ, यति इन्जोय गऱ्यौँ होइन। जहाँ चाहिँ उमा छ क्या साथीहरू, मेरो मोबाइलमा के भन्छ छ, म चाहिँ त्यो तपाईँहरूलाई देखाउँछु है त कस्तो छ। अनि तपाईँहरूले पनि प्रतिक्रिया गर्नु होला। अनि जो जो नजिकमा हुनुहुन्छ नि एयरपोर्टमा लन्डनभित्र, तपाईँहरू पनि एकचोटि चाहिँ अवश्य पनि त्यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नु होला। म त्यही भन्न चाहन्छु। एकदमै स्प्रिङको चाहिँ एकदमै मजा लिनु होला। थ्याङ्क यू। अनि साथीलाई कसरी बोक्नुपर्छ भन्ने कुरा अब हेर्नुपर्छ, किनभने मलाई गाह्रो भइसक्यो। त्यही हो।